कालो मुसो दलिएपछिको मलिन अनुहार लगाउँदै बोले लुकमान, सबैलाई नङ्ग्याएर छोड्ने दिए सनसनीपूर्ण चेतावनी। अख्तियारका निलम्बित पूर्व प्रमुख लोकमान सिंह कार्की विरुद्ध सर्वोच्च अदालतकै परिसरमा कालो मसो दलिएपछि लोकमान कार्कीले 1500 भन्दा बढी शब्दको विज्ञप्ति निकाल्दै चेतावनीपूर्ण भाषामा सबैलाई नङ्ग्याएर छोड्ने चेतावनी दिएका छन्। आम सञ्चार माध्यममा समाचार सम्प्रेषण हुन नपाउँदै कार्कीका तर्फबाट जारी गरिएको विज्ञप्तिमा अख्तियार प्रमुख नै भएको उल्लेख छ। प्रमुखको पेशी बुझ्नका लागि सर्वोच्च अदालतमा पुग्दा निलम्बित प्रमुख आयुक्त कार्कीमाथि प्रबल शाही र चन्द्रबहादुर कालो मसो दलेका थिए। कालो मसो दल्ने दुवैलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। दुई युवाले माओवादी जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, जनआन्दोलनका दोषीलाई कारवाही गर, हत्यारालाई कारवाही गर भन्ने नारा समेत लगाएका थिए। पेशी बुझ्दै गर्दा कार्कीमाथि कालो मसो दलेको केही समयमा नै कार्कीले जारी गरेको विज्ञप्ति यस्तो छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको मैले महसुसको प्रत्याभूति दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख आयुक्तको जिम्मेवारी प्राप्त गरेको यहाँहरू सबैमा अवगत नै छ। अख्तियार प्रमुखका रूपमा मैले आफ्नो भूमिका निर्वाह गरिरहँदा जे जस्ता अडचन र अप्ठ्यारोहरूको सामना गर्नु परिरहेको छ त्यस सम्बन्धमा केही कुराहरू स्पष्ट गर्नु मैले उचित र आवश्यक ठानेको छु। ग्रीष्मयाममा शीतलता प्रदान गरे बापत वृक्षले फेदेदेखि ढालिनु पर्ने, अँध्यारोमा प्रज्वलित भएर आकाश छरे बापत, प्रज्वलित भएर प्रकाश छरे बापत दियोले फुट्नु पर्ने, फुलको स्याहार सम्भार संरक्षण गरे बापत मालीले कुट्टाई खानुपर्ने जस्तो अवस्था पैदा भए कस्तो होला। भ्रष्टाचार नियन्त्रणका निम्ति गठित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त म लोकमान सिंह कार्की यति बेला यस्तै प्रश्नको जवाफ भन्नु परेको छ। मैले राष्ट्र सेवकको रूपमा देश र जनताको सेवामा समर्पित भई कार्य गरिरहँदा पनि विगतदेखि नै विभिन्न विरोध र चुनौतीको सामना गर्नु नपरेको होइन। तथापि विभिन्न अवरोधका बावजुद म आफ्नो कर्तव्यप्रति सदा अविचलित रही जिम्मेवारी निर्वाह गर्न प्रतिबद्ध रहिरहनेछु। पछिल्लो समयमा म माथि नियोजित ढङ्गले लगाइएका लाञ्छना, आरोप र दोषारोपण श्रृङ्खलाहरू मलाई हतोत्साहित गर्ने कुशल प्रयासका उपज हुन् भन्ने मलाई लागेको छ। लोकतन्त्र कसैका लागि पूर्वग्रही रहँदैन र त्यो व्यवस्थामा योग्यता र क्षमताको उच्च मूल्याङ्कन हुन्छ भने विश्वास मलाई त्यस बेला भयो जब सबै राष्ट्रिय राजनीतिक दलहरूको सिफारिस र सर्वोच्च अदालतका तत्कालीन सम्माननीय प्रधान न्यायाधीश आफैले नेतृत्व गर्नुभएको सरकारको निर्णयमा सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमुख आयुक्त पदमा मलाई नियुक्त गरियो। राजनीतिक दलहरू भ्रष्टाचार मुक्त शासन प्रशासन चाहन्छन् र पारदर्शिता तथा सुशासन कायम गरेर लोकतन्त्रप्रति जनताको विश्वास एवं भरोसा जगाउन खोज्छन् भन्ने मैले ठानेको हुँ। जनताको प्रतिनिधित्व गर्ने राजनीतिक दल र न्याय सर्वोच्चताका प्रतिबिम्ब बनेको सर्वोच्च अदालतका प्रधान न्यायाधीश नेतृत्वको सरकारले म माथि गरेको विश्वासलाई मैले सुखद चुनौतीको रूपमा लिएको हुँ। जुन दिन मेरो नियुक्ति भयो त्यसै दिन मैले यो देशबाट अनियमितता र भ्रष्टाचार उन्मूलन गरी म माथि भरोसा राख्ने जनता सरकार तथा राजनीतिक दलहरूको सपना पूरा गर्ने अठोट गरेको थिएँ। अख्तियार प्रमुखको कार्यभार सम्हालिएता यसको भूमिकालाई सक्रिय सशक्त निष्पक्ष र पारदर्शी तुल्याउने दिशामा म केन्द्रित रहेँ। भ्रष्टाचारको जालो यत्र तत्र सर्वत्र थियो र छ। देशमा यस्तो क्षेत्र देखिएन जहाँ स्वच्छता र भ्रष्टाचारको शून्यता होस्। तलदेखि माथिसम्म फोहोर देखिएपछि कहीँ न कहीँबाट हामीले कुचो लगाउने पर्थ्यो। तलदेखि माथिसम्म सफाइका निम्ति निडरतापूर्वक अभियान चलाइयो। हामीले यसरी सक्रियता दर्शाउँदा जनता प्रसन्न भएकै हुन् र भ्रष्टाचारीहरू थर्कमान र निरुत्साहित पनि अवश्य बनेका हुन्। भ्रष्टाचार विरुद्धको काम कारबाहीलाई सधन र सशक्त बनाउन खोज्दा खास दलका नेता र कतिपय माननीय संसदज्यूहरू के कति कारणले मेरा विरुद्ध महाअभियोगको बाण हान्न अग्रसर हुनुभएको हो यो मैले बुझ्न सकेको छैन। कुनै समय अख्तियारद्वारा निश्चित समूह वा क्षेत्रमाथि मात्र आँखा लगाउने गरिएको भन्ने जनगुनासो समेतले दृष्टिगत गरी हामीले अनुसन्धान छानबिन र कारबाहीको दायरालाई फराकिलो बनाएका हौँ। यसरी अनुसन्धान र कारबाहीको दायरा विस्तार गरिएसँगै मेरा विरुद्धको गतिविधिमा तीव्रता आउनु र महाअभियोग लगाउनेसम्मको प्रपञ्च रचिनुलाई समय मात्र मान्न मैले सकिरहेको छैन। देशभन्दा ठुलो कुनै वाद विचार र जनताभन्दा महान अर्को कुनै शक्ति हुन सक्दैन भन्ने विचार आदर्शबाट अभिप्रेत म
मैले राष्ट्रिय दायित्वका विभिन्न जिम्मेवारी निर्वाह गर्ने क्रममा कानुन र संविधानलाई पछ्याउन कहिले चुकिन र भविष्यमा पनि संविधान र कानुन निर्देशित पथबाट विचलित नहुने प्रतिबद्धता एवं आत्मविश्वास आफूभित्र छ। मैले अहिलेसम्म आफ्नो कर्तव्य र निष्ठामा कुनै प्रकारको कसैसँग सम्झौता गरिन, अब पनि गर्ने छैन। राज्यको बजेट बराबरको समानान्तर बजेट पारदर्शी र मनमानी ढङ्गबाट परिचालन गर्ने एनजिओ आइएनजिओहरू सर्वसाधारणलाई ठुला ठुला सपना देखाई भ्रममा पारेर अरबौँ रुपियाँ बचत गर्ने सहकारी संस्थाहरू सरकारी अर्ध सरकारी निकायहरूमा आफ्नो बाहुल्य र दबाव सिर्जना गरी आफू अनुकूल निर्णय गराउन बाध्य पार्ने ट्रेड युनियनका नाममा सक्रिय कतिपय व्यक्तिहरू राज्यलाई ठगी गरी विलासी जीवन बिताउने व्यक्तिहरू सिन्डिकेट र कार्टलिङ गर्ने व्यवसायी र सस्तो लोकप्रियताका निम्ति पत्रकारिताको आधारभूत मूल्य मान्यता विपरीत जस्तो सुकै सामग्री समाचारका रूपमा प्रकाशित गरी राष्ट्रलाई नै दृढमित गर्न खोज्ने केही सञ्चार गृहहरू सञ्चार व्यवसायीहरूको आवरण रही विभिन्न भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न केही सञ्चार गृहहरूका मालिकहरू जनताबाट ठुलो भ्याट बापतको धनराशि उठाए राज्यमा दाखिला नगर्ने राष्ट्रिय स्तरका भनिने व्यापारीहरू सांसद बनाउनका लागि विभिन्न व्यक्तिबाट करोडौँ रुपियाँ उठाई सांसद नियुक्त गर्ने गराउने व्यक्तिहरू राष्ट्रिय स्वार्थ भन्दा एनजिओ र आइएनजिओबाट ठुलो धनराशि लिई तिनीहरूकै स्वार्थका लागि अनेकौँ गैर कानुनी माग राखी रहस्यमय तवरबाट भोक हडताल अनसन गर्ने व्यक्तिहरू मन्त्रालयलाई प्राप्त अधिकारलाई समेत प्रयोग नगरी मन्त्री परिषदमा लागेर गराइने नीतिगत बाहेकको अन्य निर्णय संलग्न मन्त्रीहरू र अकुत सम्पत्ति सम्बन्धी सम्पूर्ण छानबिन प्रक्रिया गरी मुद्दा दायर हुन लागेका राष्ट्रिय स्तरका केही नेताहरूले क्यानरबाट म फर्केकै दिन अप्रत्याशित र छापामार शैलीबाट रातको 9 बजे षड्यन्त्रपूर्वक ल्याइएको मेरा विरुद्धका महाअभियोग प्रस्तावको बारेमा कस्तो दृष्टिकोण बनाउने हो सोको जिम्मेवारी मैले समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुम्पिएको छु। निर्दोष हुँदाहुँदै म माथि अहिले गैर कानुनी प्रक्रियाबाट राज्यका अति उच्च अङ्गमा पदासीन केही व्यक्तिहरूले पूर्वाग्रह राखी गरेको प्रहारको मूल्याङ्कन गर्ने जिम्मेवारी पनि मैले इतिहासलाई छोडिदिएको छु। इतिहासको कुनै न कुनै कालखण्डमा म माथि भएको यो गैर कानुनी आक्रमणको मूल्याङ्कन अवश्य हुनेछ भन्ने विश्वास गरेको छु। 60 दशकसम्म नेपालकै जस्तो हालतमा रहेको दक्षिण कोरियाले आजको सम्पन्नता हासिल गर्नुको पछाडि अनेक कारण हुन सक्छन्, तर समुन्नतिको प्रमुख कारणका रूपमा लगानी मैत्री वातावरण र भ्रष्टाचार नियन्त्रणमुखी व्यापारलाई लिन सकिन्छ। पदको दुरुपयोग गरी आफ्नो एक साथीलाई विशेष लाभ पुर्याएर भ्रष्टाचार गरेको आरोपमा दक्षिण कोरियाको राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पारित हुनेले पनि उक्त मुलुक सुशासन र पारदर्शिताप्रति संवेदनशील छ भन्ने दर्शाउँछ। आश्चर्यजनक र दुःखद संयोग नै मान्नुपर्छ, दक्षिण कोरियामा भ्रष्टाचार गर्ने राष्ट्रपति विरुद्ध महाअभियोग लाग्दा नेपालमा चाहिँ भ्रष्टाचार विरुद्ध निडरतापूर्वक कदम चाल्ने मैले आफ्नै विरुद्ध महाअभियोगको सामना गर्नु परेको छ। हालसम्मका नियोजित चालहरूको सूक्ष्म अध्ययन गर्दा अख्तियार प्रमुखबाट जसरी भए पनि मलाई विस्थापित गरी छान्ने सतहमा प्रकट भएको मैले ठानेको छु। म लोकमान सिंह कार्की कुनै जिम्मेवारीमा रहनु या नरहनु मुख्य र महत्त्वपूर्ण कुरा होइन, तर मेरो प्रश्न छ विधिको शासन सुदृढ तुल्याउने जनतामा सुशासनको प्रत्याभूति दिलाउँदै स्वच्छ र जनमुखी शासन बनाउने जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउँदै समृद्ध राष्ट्र निर्माण गर्ने भनी राजनीतिक तहमा भएका प्रतिबद्धता पुरा गर्न अख्तियार प्रमुखको रूपमा हामीले लिएको अठोटमा खोट कहाँनिर भयो? गैर सरकारी संस्थाका नाममा जालसाजीपूर्ण तरिकाले अर्बौँ रुपियाँ भित्राउने र सोही नगदको बलमा जनताबीचको एकता फाँड्ने राज्यलाई चुनौती दिनुलाई अनुसन्धान र कारवाहीको दायरामा ल्याउनु मेरो त्रुटि कसरी भयो? स्वदेशमा आर्जित धन गैर कानुनी रूपले विदेशी बैङ्कमा जम्मा गर्ने र राज्यको प्रचलित कानुन विपरीत विदेशमा लगानी गर्नेहरूलाई कानुन बमोजिम कारवाहीको प्रक्रिया सुरु गरेर मैले के गल्ती गरेँ? लोकतन्त्रप्रति जनतामा आस्था र भरोसा जगाउन प्रयत्न गर्नु मेरो गल्ती हो या उपल्लो तहबाट हुने भ्रष्टाचारलाई समेत नियन्त्रण गर्न अख्तियारलाई सक्रिय बनाउनु नै मेरो गल्ती हो? कुनै पनि अनुसन्धानात्मक तथा न्यायिक कारवाही प्रक्रियामा अभियोग लगाउने व्यक्ति वा निकाय स्वयं न्यायाधीश हुन सक्दैन, तर मेरा विरुद्ध महाअभियोग प्रस्ताव गर्ने कतिपय राजनीतिक नेता अनुसन्धानको दायरामा रहेका मेरा विरुद्ध सार्वजनिक रूपमा निरन्तर अभिव्यक्ति दिने केही राजनीतिक नेताहरू समेत अभियोग सिफारिस समितिमा भएका र निजहरूले प्रक्रिया सुरु हुनु पूर्व नै विभिन्न सार्वजनिक मञ्चहरूमा मलाई अभियोग लगाई छान्ने उद्घोष गरेकाले उहाँहरूले दिने न्याय कस्तो हुन सक्ला भन्ने प्रश्न उठेको छ। महाअभियोग
सिफारिस समितिका 5 जना माननीय सदस्यहरू नै 157 जना प्रस्तावकहरू मध्ये हुनुबाट समितिले निष्पक्ष न्याय सम्पादन गर्ने विषय शंकास्पद बन्न पुगेको छ। राज्यका जिम्मेवार पदाधिकारीबाट मैले देशको कार्यकारी प्रमुख बन्न खोजेको या बनेको भन्ने सम्मका आरोप पनि बेहोर्नु पर्यो र परिरहेको छ। भ्रष्टाचार नियन्त्रण गरी सुशासनको अनुभूति जनतालाई दिलाउन कानून बमोजिम मलाई दिएको बाहेक मैले कहिले कुन अधिकार प्रयोग गरे या गर्न खोजे त्यसको प्रमाण प्रस्तुत होस् भन्ने म चाहन्छु। मैले मन्त्रीहरूको नियुक्तिमा हस्तक्षेप गरे कि न्यायाधीश सचिव अध्यक्ष महाप्रबन्धक संचालक या सरकारले नियुक्त गर्नुपर्ने पदहरूमा मैले आफ्ना कसैलाई चयन गर्न भने कि आफैले नियुक्त गर्न थाले कि मैले समानान्तर प्रशासनिक संरचना खडा गरे सरकारले गर्ने कुन चाहिँ काममा मैले बाधा पुर्याए वा हस्तक्षेप गरे भन्ने कुराको तथ्य विवरण प्रस्तुत नगरी म माथि जुन प्रकारको आरोप लगाइयो र मेरा विरुद्ध जसरी प्रचारबाजी गरिएको छ यसले पनि म माथिको पूर्वाग्रह जाहेर गरेको छ। अहिले मलाई जुन अभियोगको चक्रव्यूहमा अल्झाइएको छ ईश्वरको अनुकम्पाले म यो चक्रव्यूहबाट मुक्त हुनेछु भन्ने विश्वास छ। पुनः आफ्नो पदीय दायित्व निर्वाह गर्ने अवस्थामा भ्रष्टाचार निर्मूल पार्नका लागि मैले जुन अठोटका साथ राष्ट्रको सेवा गर्ने प्रतिज्ञा गरेको छु त्यो सबै पुरा गरेर देखाउनेछु। कथन कदाचित असुरी इच्छा बमोजिम असत्यको विजय भई मैले उपरोक्त बमोजिमको कार्य गर्न असमर्थ भएको अवस्थामा म पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष करबद्ध भई भ्रष्टप्रतिको उजागर गर्न भ्रष्टाचार विरुद्धको अभियानलाई निरन्तरता दिने प्रण समेत गर्दछु। निरङ्कुश तन्त्र कसैको पेवा हुन सक्ला तर लोकतन्त्र कसैको पेवा हुन सक्दैन। जनता नै लोकतन्त्रको आधार हुन् पहरेदार हुन्। लोकतन्त्रमा जनइच्छा नै सर्वोपरि हुन्छ र जनताको इच्छा मुलुकबाट भ्रष्टाचार र अनियमितता अन्त्य होस् भ्रष्टाचारमा संलग्न साना ठुला सबै हुदाका व्यक्ति माथि कानुनी कारवाही होस् भन्ने छ। मैले अख्तियार प्रमुखका रूपमा गरेको काम पनि संविधान र कानुनको सीमाभित्र रही जनताकै इच्छालाई सर्वोपरि मानेर गरेको हुँ। राज्य सञ्चालन र त्यसका प्रक्रियाहरूको बारेमा अनुभव प्राप्त भए पनि देशमा अनियमितता र भ्रष्टाचार कसले कसरी र कतिसम्म गर्दा रहेछन् भन्ने तथ्य ज्ञान चाहिँ मैले पनि अख्तियार प्रमुख भएपछि नै प्राप्त गरेको हुँ। हामीले राज्य संयन्त्रका सबै निकायमाथि निगरानी बढाउँदा अनेकौं रोचक तर दुःखद तथ्यहरू देखा परेका छन्। यस क्रममा कैयन व्यक्तिमाथि अख्तियारले निगरानी बढाएको कैयनलाई अनुसन्धानको दायरामा ल्याएको र कतिपयमाथि आवश्यक कानुनी कारवाही सुरु भएको म जानकारी गराउँछु। म यति बेला धेरै तथ्यपूर्ण रहस्यका पोकाहरू खोल्न चाहन्न तर जनताले चाहेको देशले मागेको उपयुक्त समयमा सम्पूर्ण तथ्य विवरण जनसमक्ष प्रस्तुत गर्न म हिचकिचाउने छैन। कानुन पालना गराउने दायित्व बोकेकाहरूले आफ्नो कर्तव्य निर्वाह गरे बापत दण्डित हुनुपर्ने र भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने दायित्व बोकेका व्यक्तिले भ्रष्टाचार नियन्त्रणका निम्ति कदम चालेकै कारण अपमानित र अपहेलित हुनु पर्यो भने त्यस बेला कैन सहरू भत्कन सक्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखका रूपमा भ्रष्टाचार नियन्त्रणका निम्ति गरिएका प्रयासलाई अवरोध पुर्याइन्छ भने सचेत नेपाली नागरिकका रूपमा भ्रष्टाचार विरुद्धको अभियान चलाउनु मेरो स्वाभाविक कर्म हुनेछ। त्यस बेला कतिको शरीरमा वस्त्र बाँकी रहला समयले नै बताउँछ लोकमान सिंह कार्की प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँ। नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।